विश्वभरि छडेर बस्नुभएका सम्पूर्ण नेपाली बासिन्दा दाजुभाइ दिदीबहिनी सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद। आज हामी एउटा विषयमा कुरा गर्न जाँदैछौँ है। म आशा गर्दछौँ कि प्रभु आज हामीसँग कुरा गर्नुहुनेछ। आमीन। एउटा विषयमा कुरा गर्न जाँदैछौँ है। ओके, लेट्स गो प्रेयर। हामी आजको विषयमा जानभन्दा पहिला प्रार्थना गर्नेछौँ अनि प्रभु आज हामीसँग कुरा गर्नुहुनेछ। आमीन। सो हामी कुन विषयमा कुरा गर्नेछौँ तपाईहरूले माथिनिर हाइलाइटमा देखिसक्नु भएको छ शीर्षकमा। आज हामी हेर्न जाँदैछौँ 1 दिन, 2 दिन, 3 दिन, 7 दिन, 7 वर्ष र 7 सालको येशू ख्रीष्टको दोस्रो आगमनलाई। हालेलुया। तो यो विषय एकदमै यति ठुलो छ जो म यसको भाग 2 बनाउने छु। जो एउटा भाग चाहिँ यो रहनेछ भने अनि अर्को भाग 2 पनि बनाउने छौँ। आमीन। किनकि यो विषय एकदमै राम्रो छ र जतिजनाले पनि प्रभु येशूलाई पछ्याउनु भएको छ, प्रभु येशूमा विश्वास गर्नुभएको छ हजुरहरूले, यदि यो विषयलाई जानेनौँ हामीले भने चाहिँ हाम्रो विश्वास कुनै कामको छैन। किनकि हामी आज रोइराख्छौँ, प्रार्थना गरिराख्छौँ, धेरै कुटाइ पिटाइ खाएर, बेइज्जतीहरू सुहेर, दुःख पीडाहरू सहेर पनि हामीहरूले प्रभु येशूको के गरेका हुन्छौँ? सेवा गरेका हुँदछौँ। तो हाम्रो प्रभुको दोस्रो आगमनको बारेमा नै हामीले थाहा पाइनौँ भने चाहिँ हामीले यो यति मिहिनेत गरेको के हो? सबै कुरा व्यर्थ हो। हालेलुया। तो आज हामी एकदमै राम्रो विषयमा सिक्न जाँदैछौँ प्रिय। म आशा गर्दछौँ कि आज हाम्रो परमेश्वर हामीसँग बोल्नु हुनेछ। आमीन। सो आई रियली टुडे गॉड स्पीक टू यू। हामी आजको वचनमा जानभन्दा पहिला सानो प्रार्थना गर्नेछौँ है कि प्रभुले अगुवाई गरून् यो विषयको लागि। थ्याङ्क यू लर्ड। म चाहदछु जतिजना पनि मेरो फेसबुक लाइभमा अहिले जोडिनु भएको छ है, यो भिडियो चाहिँ कृपया सेयर गरिदिनु होला है कि सबैजनाहरू जोडिन सकुन्। अनि जतिजनाहरू पनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनलाई हेर्दै हुनुहुन्छ, उहाँको दोस्रो आगमनको बाटो हेर्दै हुनुहुन्छ है, तपाईँहरूको लागि मात्रै आज गुड न्युज छ। किनकि हाम्रो प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हामीले नजिकैबाट आज हामी त्यसको नमुना देख्नेछौँ है। जतिजना पनि प्रभु येशूलाई विश्वास गर्नुहुन्छ नि, म तपाईँहरूलाई चाहिँ आज हल्का येशू ख्रीष्टको दोस्रो आगमनको हल्का नमुना देखाउन जाँदैछौँ। म विश्वास गर्दछु यो नमुना चाहिँ तपाईँको विश्वासलाई अझै बढाउनु हुनेछ। कसरी थाहा छ? जसै मान्छेहरू मुभी फिल्महरू हेर्न जान्छन् नि, पहिला ट्रेलर हेर्दा छन् नि, वाउ सो फाइटिङ कति राम्रो छ, गुन्डाले हिरोनीलाई बचाएको छ, कुटपिट भएको छ भनेपछि चाहिँ व्यक्तिहरू अझै भित्रबाट नै ह्याप्पी हुँदछन् है। किनकि ट्रेलर हेर्दा छन् नि, वाउ कुटपिट त गजब भएको रहेछ भनेर त्यहीलाई भनिन्छ ट्रेलर। अनि पुरै मुभी मिन सिनेमा फिल्म चाहिँ थिएटरमै गएर हेर्दछन्। किनकि म त्यहाँ ट्रेलरबाट बुझ्दछन् कि केही न केही एकदमै धमाल छ भनेर। त त्यसरी नै आज हामी सिक्न जाँदैछौँ प्रभु येशूको दोस्रो आगमनको चाहिँ म केही नमुना चाहिँ तपाईँहरूको माझमा पेश गर्न चाहदछु र म देखाउन चाहदछु कि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ यति नजिक छ कि हाम्रो पुरै नजिक छ है। तर यो टिचिङ जसरी हामी आज गर्नेछौँ अहिलेसम्म हाम्रो नेपालभित्र त प्रचार भएको छैन। सो आज हामी सिक्न जाँदैछौँ। हामी आज सिक्नेछौँ 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6, 7 दिनलाई सिक्नेछौँ है। यो 7 दिनलाई सिक्नेछौँ। जबसम्म हामी 7 दिनलाई सिक्ने छैनौँ तबसम्म हामी येशू ख्रीष्टको दोस्रो आगमनलाई बुझ्न सक्दैनौँ। र दोस्रो प्लेसमा जबसम्म हामी 3 दिनलाई बुझ्न सक्दैनौँ तबसम्म हामी यो टिचिङलाई बुझ्न अनि येशू ख्रीष्टको दोस्रो आगमनलाई बुझ्न सक्ने छैनौँ। र पुरै यो पृथ्वी बन्नेको अहिले 6000 वर्षभन्दा ज्यादा भएको छ।
र जो व्यक्ति यो 1000 जो 6000 वर्षको हिसाब किताब छ, अनि 6 दिनको हिसाब छ, 7 दिनको हिसाब छ, 3 दिनको हिसाब छ, यो यति दिनहरूलाई यदि कोही बुझ्दैन भने प्रभु येशूको दोस्रो आगमनलाई बुझ्ने छैन है। त्यही भएर आज म तपाईहरुलाई एकदमै अलग सिकाउने छु। सो तपाईहरु कोही नभन्नु होला अर्जुन भाइ बाइबलमा लेखेको छैन, तपाईले कहाँबाट भनेको भनेर है लेख्नु होला। दोस्रो पत्रसको पत्री तपाईहरुमा कसैसँग नेपाली बाइबल छ भने चाहिँ हाल्नु होला। हामी आज सुरुमा चाहिँ यो 1 दिन 2 दिन अनि 3 दिन अनि 7 दिनलाई हेर्ने छौं। जसै बाइबलमा चाहिँ 3 दिन भन्ने कमसे कम धेरै जग्गामा लेखेको छ, अनि 7 दिन भन्ने त 7 दिनमा त अहिले पुरै विश्वले आज नेपालको शनिबार हो जो आज विश्राम दिन बनाउँदछन्। जो जुनै धर्मको व्यक्ति पनि किन नहोस्, इन्डियामा शनि आइतबारको दिनमा बनाउँछन्। जुनै धर्मको व्यक्ति पनि अफिस बन्द हुन्छ, छुट्टी हुँदछ, सबैले आफ्नो आफ्नो धर्मको पूजा पाठ गर्दछन् यो दिनमा, सन्डेको दिन। अनि नेपालमा शनिबारको दिन, विदेशतिर शुक्रबारको दिन, मतलब सप्ताहमिङ हप्तामा 1 दिन चाहिँ आराम गर्दछन्। किनकि परमेश्वरले चाहिँ 7 दिनको दिन आराम गर्नु भएको थियो, अनि त्यो दिनलाई पवित्र ठान्नु भएको थियो, ठहराउनु भएको थियो, र त्यो दिनलाई आशिष दिनु भएको थियो। र अहिलेका व्यक्ति त हप्ताको 1 दिन कामहरू त गर्दछन्, तर पहिलाका व्यक्तिहरू चाहिँ हप्ताको 1 दिन चाहिँ उनको गोरु बाख्रा भैँसी चराउने जो व्यक्ति पनि होस् त्यो दिन केवल खाली आराम मात्रै गर्दथे। आमीन। त आज हामी जुन विषयलाई सिक्न गइरहेका छौं, तपाईहरु जो मसँग बनिनु भएको छ ध्यानसँग बनिनुस्। यदि तपाईहरुलाई आउँदो छ भने चाहिँ यसरी है, हाम्रो जो फेसबुकमा जुडेको साथीहरु हुन्छन् नि, उनलाई नेपालीमा या हिन्दीमा फ्रेन्ड्स बनिन्छ होला है, साथीहरुलाई चाहिँ हामी यो भिडियो शेयर गर्न सक्दछौं है। केही हुने छैन हामीहरुको शेयर गर्न, र उनीहरुलाई पनि हामीसँग सहभागी हुन इन्भाइट गर्न सक्ने छौं है। सो यदि कसैलाई माइन्ड नगर्नुहुन्छ भने गर्दिनु होला, किनकि आजको विषय यति ठुलो छ नि। म 6 महिनाबाट यो मेसेजलाई सिकाउला भनी सोचिरहेको थिएँ, तर मैले 1 दिन पनि अगुवाई भएन भन्नु कि यो मेसेजलाई मैले स्वयं आफू बुझ्नु खोजिरहेको थिएँ, सकेको थिएन है। तर आज चाहिँ मैले तपाईहरुको माझमा यो हिम्मत गरेको छु। ओके है, हामी यो एकैछिन यता हल्का गाजा बाजा भएको छ। थ्याङ्क यू जिजस। ओके है, हामी अब स्टार्ट गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामी दिनहरूलाई बुझ्नेछौँ है। जसै पहिला बुझ्नेछौँ हामी यो 7 दिनलाई, 4 अनि 5 9 दिन हुँदछ यो चाहिँ। 4 अनि 3 कति दिन भयो यो? 7 दिन होइन। यो 7 दिनलाई बुझ्नेछौँ हामी। उत्पत्तिको पत्री 1 अध्यायबाट 31 1 अध्यायको 1 वचनबाट 31 वचनसम्म पढ्यो भने चाहिँ परमेश्वरले पुरै पृथ्वीलाई चाहिँ 6 दिनभित्र बनाउनु भएको छ, र सबै थोकहरू चाहिँ परमेश्वरले 6 दिनभित्र बनाउनु भएको छ। तर मानव जातिलाई चाहिँ उहाँले 7 दिनको भित्र बनाएर उहाँले के गर्नुभएको छ? आराम गर्नुभएको छ। हालेलुया। विश्राम गर्नुभएको छ। त्यसरी नै परमेश्वरले चाहिँ 6 दिनको भित्र उहाँले सबै चिज बनाउनु भएको छ। उत्पत्तिको पत्री पढ्यो भने चाहिँ उत्पत्ति 1:26 मा परमेश्वरले भन्नुभएको छ कि आओ हामी मानिसहरूलाई आफ्नो स्वरूपमा बनाऊ। अनि उत्पत्ति 1:27 मा कि परमेश्वरले भन्नुभएको छ कि नर र नारी भनेर मानुष्यको सृष्टि गर्नुभएको छ। 28 मा आशिष दिनुभएको छ। 29 मा अधिकार र सुन अनि मतिर हेर भन्ने आज्ञा दिनुभएको छ। 30 मा ब्लेसिङ दिएर दोस्रो अध्यायको उत्पत्ति दोस्रो अध्यायको 4 वचनबाट चाहिँ परमेश्वरको नाउँ चेन्ज भएको छ। उत्पत्ति दोस्रो अध्यायको 4 वचनबाट चाहिँ यहोवा परमेश्वर यहोवा भन्ने नाउँ युज भएको छ है। अनि उत्पत्ति 2 अध्यायको 3 वचनभित्र चाहिँ परमेश्वर जो काम गर्दथ्यो त्यसलाई पुरै खतम गरेर 7 दिनभित्र विश्राम गर्यो भनेर लेखेको छ। तर 2 अध्यायको 7 वचन पढ्यो भने चाहिँ त्यहाँनिर मानुष्यको सृष्टि भएको छ। आदमलाई परमेश्वरले जमिनको माटोबाट
राम्रोसँग छानेर चाहिँ उहाँले एउटा माटोको पुतला जसो बनाएर के गर्नुभएको छ, आदमलाई जीवित प्राणी बनाउनु भएको छ है। यो विषय एकदमै गडबडको छ है, त्यही भएर ध्यानसँग अन्तिमसम्म सुन्नु, तब मात्रै बुझ्नुहुनेछ। नम्बर 2 त होइन, यो पुरानो नियममा चाहिँ परमेश्वरले जति पनि मनुष्य जातिहरूको सृष्टि गर्नुभएको छ नि, त्यो चाहिँ उहाँले 6 दिनभित्र सबै चिजको सृष्टि गर्नुभएको छ र 7 दिनभित्र चाहिँ उहाँले मनुष्य जातिलाई बनाएर पुरै भ्याएर आराम गर्नुभएको छ। मतलब मनुष्य जातिलाई पक्का बनाएर उभ्याउनु, खडा गर्नुभएको छ। आमीन। त त्यसरी नै जब परमेश्वरको दोस्रो आगमन हुनेछ नि, अहिले पुरै पृथ्वी भएको 6 दिन हुँदैछ। यो पुरै पृथ्वीको सृष्टि भएको चाहिँ अहिले यो पुरै विश्वमा 6 दिन हुँदैछ। अब कसैलाई डाउट छ भने चाहिँ मसँग निकाल्नु होला बाइबलको वचन। यदि हामीले भजन सङ्ग्रहको पुस्तक 2 अध्यायको भजन सङ्ग्रह 90 को 4 वचन पढ्यो भने चाहिँ यहाँनिर नेपाली बाइबलमा कसरी लेखेको छ थाहा छ? भजन सङ्ग्रह 2 को 4 वचन हामीले पाठ गर्यो भने चाहिँ यहाँनिर के लेखेको छ? थ्याङ्क यू जिजस। भजन सङ्ग्रह 2 को 4 मा यसरी लेखेको छ, हेर्न सक्नुहुनेछ। एक दिन चाहिँ 1000 वर्षको जस्तो छ भनेर लेखेको छ है यहाँनिर। ओके, भजन सङ्ग्रह 90 को 4 मा लेखेको छ, किनभने तपाईँको दृष्टिमा एक दिन 1000 वर्ष हिजो बिताएको एक दिन जस्तै मात्र छन्, अथवा रातको एक पहर जस्तो भनेर लेखेको छ है। अनि दोस्रो पत्रस 3 को 8 वचन पढ्यो भने चाहिँ यहाँबाट के बुझिँदछ थाहा छ? तर हो प्रिय, यो एउटा कुरा नभुल कि प्रभुको निम्त एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ भनेर लेखेको छ है। यो हाम्रो जो पृथ्वीको 1000 वर्ष छ नि, यो परमेश्वरको राज्यको चाहिँ एक दिन हुँदछ, ओन्ली 1 डे। यो जो हामी पृथ्वीमा छौँ, हाम्रो यो पृथ्वी छ, यो पृथ्वीको हाम्रो 1000 वर्ष चाहिँ स्वर्गको एक दिन हुँदछ र स्वर्गको एक दिन चाहिँ यो पृथ्वीको 1000 वर्ष हुँदछ। हालेलुया। अब हामी आउँदैछौँ मेन पोइन्टमा। जसै स्वर्गको जो राज्य छ नि, स्वर्गको राज्यको 1000 जो वर्ष हुँदछ नि, त्यसरी यो पृथ्वीको जो 1000 वर्ष छ नि, यो स्वर्गमा चाहिँ एक दिन भनेर चिनिँदछ। अनि स्वर्गको एक दिन चाहिँ यो पृथ्वीको 1000 वर्ष भनेर चिनिँदछ है। जसै नोट गर्नु होला, भजन सङ्ग्रहको पुस्तक 90 को 4 वचन र दोस्रो पत्रस 3 को 8 वचनमा हामी यो सिक्दछौँ कि जसै हाम्रो यो पृथ्वीको 1000 वर्ष परमेश्वरको राज्यमा कति हुन्छ रे? एक दिन हुँदछ। र परमेश्वरको राज्यको एक दिन चाहिँ यो पृथ्वीको कति? 1000 वर्ष हुन्छ भनेर लेखेको छ। हालेलुया। त म फेरि पाठ गर्नेछौँ भजन सङ्ग्रहको पुस्तक 90 को 4। किनभने तपाईँको दृष्टिमा एक दिन 1000 वर्ष हिजो बिताएको एक दिन जस्तो मात्रै छ, अथवा रातको एक पहर जस्तो भनेर लेखेको छ है। अनि दोस्रो पत्रस 3 को 8 वचन पढ्यो भने चाहिँ यहाँनिर यसरी सिकाएको छ, तर प्रिय हो, यो एउटा कुरा नभुल किनकि प्रभुको निम्त एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ भनेर लेखेको छ है। त हाम्रो यो पृथ्वीको 1000 वर्ष हुँदछ नि, परमेश्वरको राज्यमा चाहिँ एक दिन हुँदछ। र परमेश्वरको राज्यको एक दिन चाहिँ यो पृथ्वीको 1000 वर्ष हुँदछ है। त अब समस्या यहाँनिर यसरी पर्दछ कि 1000 वर्ष हुनको लागि कति वर्ष लाग्दछन्? यहाँनिर यसरी हामी बुझ्न सक्दछौँ। जसै होइन, यो पुरै अहिले नयाँ नियम जहाँसम्म हाम्रो समझ चलिरहेको छ, जो सबै हिन्दी बुझ्दछन् है, मैले पनि हिन्दी बुझेको छौँ। त यसको हिसाब गर्न लाग्यो भने चाहिँ अहिले 2022 चलिरहेको छ है। कति चलिरहेको छ? 2022 चलेको छ। अनि 1000 वर्ष पुरा हुनको लागि चाहिँ 100 वर्ष चाहिँदछ। म यसलाई क्वेसनमा राखिदिनेछु, मभन्दा कोही पढेको हुन्छ भने चाहिँ यसको व्याख्या गर्नु होला। तपाईँ चाहिँ यसलाई फाइन्ड आउट नगरिदिनु होला। मैले जहाँसम्म बुझेको छु, मेरो हिसाबले चाहिँ 1000 वर्ष हुनको लागि चाहिँ 100 वर्ष भयो भने चाहिँ
1000 वर्ष हुँदछ, यहाँ योभन्दा ज्यादा होला, मेरो यो चाहिँ म बिर्सेँ है तुरुन्तै। यति नै होला सायद। 1000 वर्ष हुनको लागि चाहिँ 100 वर्ष पुरै भयो भने चाहिँ त्यही पछि मात्र 1000 वर्ष हुँदछ है। तर अहिले चाहिँ 2022 चल्दैछ। अब 3000 पुग्नको लागि के धेरै वर्ष छ। तर 3000 वर्ष पुग्न भन्दा पहिला नै प्रभु येशू हामीलाई आफूसँग उठाएर स्वर्गमा राख्नुहुनेछ। आमीन। त अब यो विषय आयो, अब हामी गडबडमा है। तो 1000 वर्ष पुग्नको लागि कति दिन लाग्ने रहेछ? 100 वर्ष भयो भने चाहिँ 1000 वर्ष हुँदछ। आमीन। नम्बर दोस्रो कुरा चाहिँ अब हाम्रो पृथ्वीको 1000 वर्ष परमेश्वरको राज्यमा कति वर्ष हुँदछ? 1 दिन हुँदछ। र परमेश्वरको राज्यको 1 दिन के हुँदछ? पृथ्वीमा 1000 वर्ष हुँदछ। आमीन। त अब हामी फेरि यो विषयलाई घमाएर ल्याएर आउनेछौँ कि हामीलाई बुझ्न सजिलो होस् है। नम्बर 1, यो पुरै पृथ्वी सृष्टि भएको मूर्खहरूलाई सोध्यो भने चाहिँ यसो जवाब दिँदछन् यो युट्युबमा च्यानल बनाउने मान्छेहरू है। यताउताबाट घमाइ फेराइ लिएर पनि यति मात्रै भन्दछन् कि मेरो च्यानलको यता दबाउनु, उता दबाउनु, त्यसको घाँटी दबाउनु, त्यसको रातो खुन निकालेर फेरि त्यहाँ दबाउनु, अनि त्यसलाई सब्सक्राइब गर्नु, यसरी भन्दछन्। यिनी व्यक्तिहरू चाहिँ मात्तेका हुँदछन् विशेष ज्यादा। कसरी भन्दछन्? यो पृथ्वी बन्नेको 6000 वर्ष, यहाँ 7000 वर्ष भन्दा ज्यादा भएको छैन। तर त्यहाँ यसो भन्दछन् कि यो पृथ्वी बन्नेको करोडौं वर्ष भइसक्यो, करोडौं वर्ष भइसक्यो। यो भन्दा ज्यादा तपाईँ जान्न चाहनुहुन्छ भने हाम्रो यता दबाउनु, उता दबाउनु, घाँटी दबाउनु, अनि त्यो रातो बटनलाई दबाउनु, यताउता चेप्नु, सब्सक्राइब गर्नुहोस्, घण्टा बजाउनु, अनि त्यहाँ लाइक गर्नु, यताउता दबाउनु भने हुँदछन्। त यिनी मान्छेहरू के भन्दछन् कि हजारौं वर्ष भइसक्यो पृथ्वी बनेको भनेर यस्तो साक दिँदछन् नि कि सुन्ने व्यक्तिको दिमाग माइन्ड आउट ह्याङ भइहाल्दछ है। तर जहाँसम्म मेरो स्टडी छ, यो स्टडीमा मैले बुझेको छु कि पृथ्वी बन्नेको पुरै 6000 वर्ष मात्रै भएको छ है। त अब जहाँसम्म हाम्रो बाइबलको पढेको हाम्रो स्टडी छ है, यहाँबाट हामी यसरी अनि यो बुझ्न सक्दछौँ। फेरि लिसन प्लिज, अब हामी मेन विषयमा जाँदैछौँ किनकि यो विषय सिम्पलले बुझ्ने पनि होइन है। त अब यो पृथ्वी बन्नेको पुरै 6000 वर्ष भयो भनेर हामी कसरी विश्वास गर्ने? जसै हामीसँग बाइबल छ, पवित्र बाइबल। हामीले उत्पत्तिको पत्रीबाट हामीले प्रकाशको पत्रीसम्म पढ्न लाग्यो भने चाहिँ यो सबै सृष्टि भएको 4000 वर्ष भयो भनेर बुझिदछ है। उत्पत्तिबाट प्रकाशको पुस्तकसम्म हामीले पढ्न लाग्यो, स्टडी गर्न लाग्यो भने चाहिँ 4000 वर्ष भएको छ। अनि नयाँ नियम हामीले पढ्न लाग्यो भने चाहिँ 2000 वर्ष येशू आएर स्वर्गमा जानु भएको छ। त्यो सबै मिलाएर कति 6 वर्ष भएको छ। र 6 वर्ष चाहिँ यो भइसकेको छ अनि अहिले चाहिँ 6022 चलिरहेको छ। जसै पुरानो नियमको 4000 वर्षलाई चाहिँ यो 6000 वर्षमा किन गइतेको छैन थाहा छ? अहिले भले विश्व येशूलाई मान्दैन, येशूलाई इन्कार गर्दछ, घृणा गर्दछ है। तर एउटा कुरो चाहिँ यो पुरै पृथ्वीका मान्छेले बुझ्नु पर्दछ कि जो यो विश्राम गर्ने दिन, आराम गर्ने दिन छ नि, यो बाइबलबाट निक्लेको, अरू कुनै धर्म कर्मबाट निस्केको होइन एउटा। र यो जो विश्राम दिन बनाएको छ नि, यो क्यालेन्डरमा जसै 2053, 83, 93 भन्दा छन् नि, यो जति पनि गैँती छन् यो सबै बाइबलकै वचनबाट र येशू ख्रीष्टको जन्मबाट नै स्टार्ट भएको। आमीन। अब कसैजनालाई डाउट होला कि तिम्रो बाइबल, तिम्रो धर्म, तिम्रो क्रिस्चियन धर्म, हामी अरू धर्मका हौ, हामीलाई किन सुनाउनु पर्ने? तिम्रो विश्वास, तिम्रो धर्म तिमी मान भन्ने कोही जनाहरू यसरी उभिँदा छन्। तर यो जो येशू ख्रीष्टको जन्मको पहिलाचोटि पुगेका थिए नि, त्यति बेला क्रिस्चियनहरू पुगेका थिएनन् त्यहाँनिर। मत्ती 2 अध्याय कसैसँग बाइबल छ भने घर गएर पाठ गर्नु होला। जब येशू ख्रीष्टको जन्म भएको थियो नि, त्यति बेला चाहिँ क्रिस्चियन मान्छेहरू गएका थिएनन्। पहिला येशू ख्रीष्टलाई दण्डवाद गर्नको लागि को गएका थिए थाहा छ? अन्य जाति जो देवी देवतालाई पुज्दथे, मान्दथे। हजारौं विभिन्न प्रकारका हात हेराउने, बनजाँग्री, जादु तोन्दर मन्दर गर्ने, यत्रो लामो कपाल पाड्ने अनि यसै झाँक्री टाइपका व्यक्ति नै येशू ख्रीष्टमा गएर पहिलाचोटि हात जोडेर बिन्ती गर्ने र येशूको अगाडि भेट चढाउने चाहिँ अन्य जाति
अनि जति पनि देवी देवता भगवानलाई मान्ने छन् यिनीहरू नै थिए। अब त्यो तपाईँ भन्न सक्नु हुँदैन कि तपाईँको धर्म तपाईँ मान, तिम्रो बाइबल तिमी फलो गर भन्न सक्नु हुँदैन, किनकि जो 2022 वर्ष भएको छ अरू कुनै धर्मबाट एड गरेको होइन, यो क्रिस्चियन धर्मको बाइबलको ऐतिहासिकबाट लिएको हो र यस सबैबाट चाहिँ अहिले पुरै पृथ्वीमा 2022 वर्ष भइसकेको छ। तर एउटा कुरा चाहिँ अब ज्ञानको जानुस् 3000 वर्ष पुग्नभन्दा पहिला नै यसो हामीलाई आफूसँग उठाएर स्वर्गमा लैजानु हुनेछ ग्यारेन्टीसँग। त हामी पुरै डन त गर्दैनौँ है, यसरी डी त गर्दैनौँ, किनकि यसुले भन्नुभएको छ कि मेरो आउने दिनहरू चाहिँ मैलाई पनि थाहा छैन, स्वर्गदूतहरूलाई पनि थाहा छैन, तर यो चाहिँ पितालाई मात्रै थाहा छ भनेर लेखेको छ। त अब हामी कोहीजना भन्न सक्दैनौँ कि यसो यो दिन आउने हो भनेर चाहिँ हामी भन्न सक्दैनौँ है। तर यसो क्रिस्ट यसरी जन्मिने हो भनेर पनि त बाइबलमा त्यही जग्गामा प्रमाण दिएको थिएन कि यसो क्रिस्ट यसरी जन्मिनु हुने हो, बेथलेमको गाउँमा जन्मिनु हो भनेर एक एक सुराग दिएको थियो। पक्का यसो जन्मिनु भयो, हाम्रो माझमा आउनुभयो। यूहन्ना 3:16 वचन अनुसार उहाँले जगतलाई प्रेम गरेको कारणले उहाँ आफू बलि हुनुभयो कि हामीलाई उद्धार दिनुभएको छ। त्यसरी नै येशू क्रिस्टको दोस्रो आगमन पनि कहिले हुने हो, कसरी हुने हो, कति बेला हुने हो, कुन दिनहरूमा हुने हो, त्यो यो पुरै बाइबलमा 1189 अध्याय छ नि सबै पढ्यो भने चाहिँ इसारा दिँदा छन् येशू क्रिस्टको आगमन यति बेला, यति वर्ष, यिनु महिना, यिनु दिन हुने हो भनेर। आमिन। तो माथिका व्यक्तिहरूले अझ एउटा मेसेज नयाँ छुटाइदिएको छ बाइबल नपढेर। कोहीजना त येशू क्रिस्टको दोस्रो आगमनलाई लिएर कोहीजना भन्छन् कि येशू क्रिस्ट आएर सियोनमा उभिने हो, त्यही भएर सियोन धर्म भनेर राखेको छ क्रिस्चियनिटीमा। अनि कोहीजना चाइनाका व्यक्तिहरूले एक जग्गामा लेखेको छ खालि कि आकाशमा आउँदाखेरि चाहिँ पूर्वदेखि पश्चिमसम्म उज्यालो हुनेछ भनेर चाहिँ बाइबलमा मत्ती 24 अध्यायमा लेखेको छ। त्यसैको उल्टा मिनिङ लिएर चाइनामा लेडिज द्वारा यसो आइसक्यो भनेर झुटो। अनि धेरै जग्गामा म धर्मको नाम लिने छैन किनकि मेरो कमेन्टमा फेरि गाली मात्रै आउला। त्यही भएर यिनी सबैजनाले चाहिँ येशू क्रिस्टको दोस्रो आगमन कहिले स्टडी गरेको छैन, पढेको छैन, जानेको छैन। तर माथि हेरेर चाहिँ के गरिरहेका छन्, कोही येशू क्रिस्ट चाइनामा आयो भन्दछन्, कोही जापानमा, कोही नेपालमा आयो भन्दछन्, के भनेका छन् है। तर साँच्चै कुरा यो हो कि येशू क्रिस्ट अहिलेसम्म यो पृथ्वीमा आएको छैन र यति छिट्टै आउनु हुने छैन र धेरै ढिला पनि गर्नु हुने छैन। उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ हामीसँग मजा मस्ती गर्नु हुँदैन, टाइम पास गर्नु हुँदैन, टाइम बर्बाद गर्नु हुँदैन। उहाँले जे बाइबलमा लेखेको छ यो पुरा हुनेछ। भले आकाश पृथ्वी टल्लिहाले पनि परमेश्वरले जुन हाम्रो माझमा शब्द दिनुभएको छ यो अटल चाहिँ पुरा हुनेछ। र परमेश्वर आफू भन्दा पनि आफ्नो वचनलाई ज्यादा महत्त्व दिनुहुन्छ। र जबसम्म बाइबलको एउटा बिन्दु वचन पनि पुरा हुँदैन तबसम्म चाहिँ परमेश्वर छोड्नु हुने छैन र पक्का पुरा गर्नु हुने चाहिँ आकाश र पृथ्वी टल्लिहाले पनि परमेश्वरको एक एक वचन चाहिँ पुरा हुनेछ। किनकि परमेश्वर यति ठुलो हुनुहुन्छ नि, उहाँले स्वर्गमा टाउको राख्नुहुन्छ, पृथ्वीमा खुट्टा राख्नुहुन्छ। यति ठुलो परमेश्वरले पृथ्वीमा गरेको कामहरू सबै बाइबलमा लेखेको भए यत्रो ठुलो बाइबल हुन्थ्यो आज हाम्रो हातमा है। तर जे इमर्जेन्सी कुराहरू छन् त्यही बाइबलमा लेखेको छ। त हामी कुनै पनि वचनलाई निकालेर फाल्न सक्दैनौँ। सबै वचन हाम्रो लाग्यो र सबै वचनलाई बुद्धि र विवेक लगाएर पढ्यो भने चाहिँ हरेक वचनबाट चाहिँ हामी रेभरेसन पाउँदछौँ जो प्रभु येशूको दोस्रो आगमनको बारेमा स्पष्टै गरे। आमिन। त हामी अझ फेरि ब्याक जानेछौँ। यो पुरै पृथ्वीको सृष्टि भएको अहिले पुरै 6000 वर्ष भइसकेको छ। जसै एकैछिन है, नानु पानी खाऊ। यो पुरै पृथ्वीको सृष्टि भएको अहिले 6000 वर्ष भइसकेको छ कन्फर्म हाम्रो बाइबलको हिसाबले। किनकि हामी बाइबल पढ्दछौँ, बाइबललाई मान्दछौँ, बाइबललाई फलो गर्दछौँ। र विश्वमा आधाभन्दा ज्यादा किताबहरू चाहिँ बाइबलद्वारा लेखेका हुन् है। बाइबलबाट चोरेका शब्दहरू छन् जो धेरै किताबहरूमा। त पहिला कुरा अहिले पुरै पृथ्वी बन्नेको 6000 वर्ष भएको छ। पुरा पृथ्वी बन्नेको 6000 वर्ष। त यो 6000 वर्षलाई चाहिँ
हामी कसरी बन्यो भनेर प्रमाणित गर्न सक्दछौँ। उत्पत्तिबाट नयाँ नियम पुग्न भन्दा पहिलासम्म चाहिँ 4000 वर्ष पुरा भएको छ अनि येशू आइसकेको अहिले 2000 वर्ष पुरा भएको छ। पुरै मिलाएर कति 6000 वर्ष भयो र अहिले चाहिँ 6022 वर्ष चाहिँ यो पृथ्वी बन्नेको भइरहेको छ। यति नै होला भनेर हामी ग्यारेन्टी दिन सक्दैनौँ। 7000 वर्ष पुगेको छैन र 6000 वर्ष भन्दा कम भएको छैन यो पृथ्वी भएको। त अब जो यो 6000 वर्ष भएको छ नि, यो 6000 वर्षलाई चाहिँ हामी 6000 वर्ष भन्न सक्दैनौँ। यदि हामीले बाइबलको अनुसार अनुमान लगाउन लाग्यो भने चाहिँ यो पृथ्वी बन्नेको अहिले 6000 वर्ष भयो हामी भन्दैनौँ, किनकि हाम्रो पृथ्वीको 6000 वर्ष चाहिँ परमेश्वरको राज्यमा चाहिँ अहिले 6 दिन मात्रै भएको छ, ओन्ली 6 डे। जो हाम्रो 6000 वर्ष भएको छ पृथ्वी बन्नेको, 4000 पहिलाको, 2000 अहिले। जसै कोहीसँग कुरा गर्यो भने चाहिँ 2000 वर्ष पहिला यस्तो भएको उस्तो भएको भन्दा छन् नि। 2000 वर्ष यसो आइसकेपछि जो हामीसँग अहिलेको क्यालेन्डर छ एउटा र पुरानो दिन नेमको चाहिँ 4000 वर्षको इतिहास, यो दुईटै इतिहासलाई मिलाऊ भने चाहिँ अहिले पुरै भएको छ 6022 वर्ष। मतलब 6500 वर्षलाई चाहिँ छोप्नु खोजिरहेको छ है। अनि 6500 वर्ष भएको छ भने चाहिँ यसलाई हामी कसरी बुझ्दछौँ थाहा छ? 6 दिनको हिसाबले। किनकि अहिले पुरै पृथ्वी बन्नेको कति दिन भएको छ? 6 दिन। ओके, मैले कपी गरेको छु, म कमेन्टमा हालिदिन्छु है, तपाईँहरू पढ्नु होला। थ्याङ्क यू लर्ड। मैले दुईटा वचन तपाईँहरूको माझमा हालिदिएको छु, कमेन्टमा पढ्न सक्नुहुनेछ। थ्याङ्क यू जिजस। ओके है, मैले कमेन्टमा यो दुईटा वचन हालेको छु। यदि तपाईँसँग अहिले इमर्जेन्सी पेजेस बाइबल छैन भने हेर्नु होला। आयो है, हेर्नु त। ओके, त जोसँग समय छ पाठ गर्नु होला है। माथि थ्याङ्क यू लर्ड। आयो है, यो न यो त ज्यादा। ओके, पाठ गर्नु होला हजुरहरू। ओके, यो दुईटा वचनबाट हामीले हेऱ्यौँ भने चाहिँ के लेखेको छ थाहा छ कि यो पृथ्वीको चाहिँ 1000 वर्ष परमेश्वरको राज्यमा एकै दिन हो भनेर। अनि परमेश्वरको राज्यको एक दिन चाहिँ यो पृथ्वीको कति 1000 वर्ष हो भनेर। आमिन। तो हाम्रो यो पृथ्वीमा अहिले 6000 वर्ष भएको छ। यदि स्वर्गको हिसाबले, यहाँ स्वर्गीय भाषाको हिसाबले हेरौँ, अन्य भाषालाई एड गरेको छैन है, कोही यो शब्दलाई माइन्ड नगर्नु होला। त यदि हामी परमेश्वरको हिसाबले, परमेश्वरको दोस्रो आगमनको हिसाब गरौँ भने चाहिँ यो पुरै पृथ्वी पृथ्वीको हिसाबले 6000 वर्ष भएको छ, तर परमेश्वरको हिसाबले पुरै 6 दिन मात्रै भएको छ है। पढ्न सक्नुहुनेछ भजन सङ्ग्रह 90 को 4, दोस्रो पत्रस 3 को 8। यहाँनिर यसै लेखेको छ कि यो पृथ्वीको 1000 वर्ष परमेश्वरको दृष्टिमा एक दिन जस्तो छ र परमेश्वरको एक दिन यो पृथ्वीमा 1000 वर्षको समान छ भनेर लेखेको छ। आमिन। तो नम्बर 2, अब पुरै पृथ्वी बन्नेको यदि 6 दिन भएको छ भने चाहिँ बाइबलमा चाहिँ 6 दिनभित्र चाहिँ परमेश्वरले पुरै, अब 6 दिन चाहिँ भयो है पुरै सृष्टि भएको। तर 6 दिन यदि हामी हेर्न लागो भने चाहिँ मानुषहरूलाई चाहिँ परमेश्वर 7 दिनमा उभ्याउनु हुनेछ है। जसै 6 दिनभित्र चाहिँ परमेश्वर धेरैजनाहरूलाई मन फेराउको अवसर दिइरहेको छ। पृथ्वीमा धेरै पापहरूले आफ्नो पापलाई अङ्गीकार गरेर प्रभुको राज्यमा आइरहेका छन्। अनि जसै परमेश्वरले 6 दिनभित्र उत्पत्तिको पत्रीमा पुरै मनुष्य जातिको सृष्टि गर्नुभएको छ, यहोवा थोकहरू बनाउनु भएको छ, सबै चिज बनाएर 7 दिनको दिन मनुष्यलाई बनाएर उभ्याइदिएको थियो नि। त्यसरी नै परमेश्वर यो 6000 वर्षसम्म चाहिँ यो पृथ्वीलाई मन फिराउको अवसर दिइरहेको छ, सम्हालिरहेको छ। आफ्ना दास दासीद्वारा धेरै व्यक्तिसँग आफ्नो वचन पुर्याइरहेको छ। तर जुन दिन 7 दिन पुरा भइदिनेछ नि, 7 दिनको दिन प्रभु उभ्याएर हामीलाई र्याप्चर गर्नु हुनेछ पृथ्वीमा, र 7 दिनको दिन हामीलाई उठाएर आफूसँग लैजानु हुनेछ।
अनि पृथ्वीका व्यक्तिलाई त्यही पछि मन फिराउको अवसर पाइने छैन। त्यसपछि 21वटा विपत्ति यो पृथ्वीमा स्टार्ट हुनेछ है। तर योभन्दा पहिला हामी हेर्न जाउँ भने चाहिँ अब 7 दिनको दिन मात्रै, यहाँ 7 सालमा, यहाँ 7 सालभन्दा पहिला, यहाँ योभन्दा पछि पनि त ऱ्याप्चर हुन सक्छ नि अर्जुन भाइ। यो 7 दिनको कलेक्सन बाइबलमा के छ? अनि यो 7 वर्षलाई ठिकै छ तिमीले 7 दिनमा मिक्स गर्यो, ओके, तर यसको कलेक्सन चाहिँ के छ जो 7 दिनमा चाहिँ यसको ऱ्याप्चर हुन्छ भनेर कहाँ लेखेको छ भन्ने कसैलाई डाउट होला है। जो म 7 दिन भन्दैछु यो 7000 वर्ष हो, तर 7000 वर्षभित्रै यसो हामीलाई उठाएर आफ्नो राज्यमा लिनुहुनेछ। आमिन। तो हामी यो जो 6-7 हजार वर्ष छ यसलाई हामी हेर्नेछौँ 7 दिनमा, 7 र 6 दिन भनेर है। तो अब हामी अब स्पष्टमा आइसकेका छौँ है। जसै अब हामी पुरानो नियमको 4000 वर्षलाई एक छेउमा राखिदिउँ भने चाहिँ अब हामी नयाँ नियमको हेर्दछौँ 2000 वर्ष है। हामी नयाँ नियमको 2000 वर्षलाई मात्रै हेर्नेछौँ अहिले। यदि हामीले नयाँ नियमको 2000 वर्षलाई मात्रै हेऱ्यो भने चाहिँ अहिले पुरै पृथ्वीको कति भएको छ थाहा छ? यसो आएर जानुभएको 2000 वर्ष भएको छ। यो कुरा साँच्चै हो। यसो यो पृथ्वीमा आउनु भएको थियो जसै गवाइदिएको छ यूहन्ना 1:29मा, मत्ती 1:21मा, यूहन्ना 3:17, रोमी 10:9-10। धेरैले विश्वास गरेका छन्। पीडित 2:21, जो धेरैजनाहरूले उहाँको नाउँमा विश्वास गरेर उद्धार पनि पाएका छन्। तर दोस्रो कुरा चाहिँ यसो आएको अहिले पृथ्वीमा पुरै 2000 वर्ष मात्रै भएको छ। 2000 भन्दा केही अझै ज्यादा दिन मात्रै भएको छ है। तर हामी यदि बाइबल पढ्न लागौँ भने चाहिँ थ्याङ्क यू जिजस, हामी बाइबल पढ्न लागौँ भने चाहिँ येशू क्रिस्टको दोस्रो आगमनको बारेमा चाहिँ बाइबलमा धेरै जग्गामा रेभलेसन दिएको छ। जसै यसो यो 2000 वर्ष पहिला नै धेरै मानिसहरू थिए कि येशू क्रिस्ट कुन दिन आउला, कुन दिन आउला, कुन दिन आउला, येशू क्रिस्ट हाम्रो पापबाट हामीलाई कहिले मुक्त गराला, कहिले आउला, हाम्रो मुसिया, हाम्रो दुःख कष्टबाट छुटाउला भनेर मान्छेहरूले बाटो हेरेका थिए। येशू आउनुभयो, जन्मिनुभयो, हाम्रो पापको लागि मर्नुभयो, तेस्रो दिन गाडेर पिताका दाहिने हातमा जानुभयो। 1 नम्बर 2, र उहाँले जब यो पृथ्वीमा रहनु भएको थियो, उहाँ यो पृथ्वीमा आउनु भएको थियो नि हामीलाई उद्धारको लागि थियो, हाम्रो उद्धारको लागि थियो। र उहाँले आउनुभयो र जाँदाखेरि वाचा गरेर जानुभएको छ। के थाहा छ? यूहन्ना 14:1-6सम्म, बाटो र जीव, सत्य बाटो र जीवन म हुँ। म तिमीलाई एक्लो छोड्ने छैन, म पिता कहाँ उहाँ जानेछु, म तिमीहरूको लागि स्वर्गमा घर बनाइराख्दछु, म फेरि आउनेछु, आएर तिमीलाई लैजानेछु भनेर बाइबलमा हजारौँ जग्गामा अगमबाडी छ है। त येशूले जसै आफ्नो आउनको बारेमा अगमबाडी भनेको छ भने चाहिँ उहाँ निश्चय आउनुहुनेछ। जसै हामी कामसाम नभएका धेरै व्यक्तिहरू त यस्ता छौँ कि मस्त विदेशमा गएर काम गरेका छौँ, साना लुगा लगाएका छौँ, फोनमा हेलो हाई बेबी भनिरहेका छौँ, हामीहरू कुनै दुःखमै छैनौँ, मजासँग खाएका छौँ। तर हामी जसो सेवा गर्ने व्यक्तिलाई दिनहरूले कति परेशान गरेको हुँदछ थाहा छ? हामीहरू कतिखेर खान पाउँदैनौँ, कतिखेर हामीलाई ढुङ्गाले हान्दछन्, बेइज्जत गर्दछन्। तिमी एउटा नेपाली भएर इन्डियामा सेवा गर्ने, हाम्रो धर्म परिवर्तन गर्ने यो भनेर झुटा झुटा आरोप लगाउँदछन् है। यतिखेर हामीलाई यसो लाग्दछ, हे परमेश्वर, पब्लिकहरू पुरै तपाईँको विरुद्धमा छन्, तपाईँको राज्य त अब निश्चय आइसक्यो भनेर धेरैजनाहरू रोए हुँदछन् है। यहाँ म बसेको सिटीमा धेरै जग्गामा बाइबल जलाइदिएका छन्, बाइबल सोसाइटीबाट लिएर। अनि उत्तर प्रदेशतिर चाहिँ उत्तराखण्ड अनि उत्तर प्रदेशतिर चाहिँ त्यहाँनिर महिलाहरूलाई पनि लात्तीले हानेर घरबाट निकालेर फ्याँकिदिएका छन् है कि तिमीले येशूलाई मान्यौ भनेर। त यो बम्बईमा पनि यसै सतावटहरू छ भने चाहिँ चाइनामा पनि यसै, नेपालमा पनि सबै जग्गामा येशूमाथि हामीले विश्वास गरेको कारणले हामी कति बेइज्जती, हामीले कति दुःख उठाइरहेका छौँ है। र जति व्यक्तिहरू दुःख पाउँदछन् नि उनीहरूलाई यसो लाग्दछ सेवा गरेको बेला कि हे परमेश्वर, तपाईँ छिटो आउनुहोस्, हामीलाई उठाउनुहोस् र तपाईँको इच्छा हामी माथि पुरा गर्नुहोस् भनेर प्रार्थना गर्दछन्। अरू त अरू हामीले प्रकाशको पुस्तक पढ्यो भने चाहिँ अहिलेसम्म येशूको नाउँको खातिर रगत बगाएका, आफ्नो घाँटी काटेका व्यक्तिहरूको रगत स्वर्गमा परमेश्वरकामा गएर यसो गवाई दिइरहेको छ कि
उनीहरू मरेका आत्माहरूले यसो भनिरहेको छ कि हे परमेश्वर, पृथ्वीका मनुष्यहरूले हाम्रो खून बगाउनु भएको छ, हामीलाई बेरहमले मार्नु भएको छ। तपाईँ हाम्रो बदला कहिले लिने हो, बदला कहिले पुरा गर्नुहुने हो, परमेश्वर हाम्रो बदला लिनुहोस् भनेर चाहिँ परमेश्वरलाई तन गरेर राखिदिइरहेका छन् है। त्यो नम्बर 1 लिसन। तो धेरै मान्छेहरू यो सतावटमा छन्, उनीहरू चाहिँ येशूको दोस्रो आगमनलाई चाहिरहेका छन् कि येशूको दोस्रो आगमन छिट्टै नै भइजाऊ भनेर, र येशूको दोस्रो आगमन पनि हुने नै हो। अहिले होइन, येशूको आगमन त हामी जन्मिन भन्दा पहिला, अरू जन्मिन भन्दा पहिला शताब्दी, दोस्रो शताब्दीका मान्छेहरूले नै येशू क्रिस्टको दोस्रो आगमन आजै नै हो, भोलि नै हो, यहाँ आइहाल्यो भनेर उनीहरू स्वयं पनि बाटो हेरिरहेका थिए है। तर येशू क्रिस्टले चाहिँ हल्का ढिलो गर्नुभएको छ। यसको मतलब यो हो, हामा ओके, तो धेरै मान्छेहरू चाहिँ येशू क्रिस्टको आगमन कहिले होला भनेर परेशान छन् है। येशू क्रिस्टको आगमन अहिलेसम्म भइसक्दथ्यो, तर उहाँले चाहिँ धेरैजनाहरू विश्वास गरून् भनेर अहिलेसम्म आगमन रोकेर राख्नु भएको छ। तर अब ढिलो गर्ने छैन, किनकि परमेश्वरका जनामाथि यो पृथ्वीका मान्छेहरूको अत्याचार पुरै बढिसकेको छ है। त अब येशू क्रिस्टको दोस्रो आगमनको कुनसो दिन येशूले तोक्याएको छ? नम्बर 1, अब हामी मेन विषयमा आयौँ है। त अब पुरै पृथ्वी बनेको चाहिँ 4000 वर्ष पुरानो नियमको छेउमा राखिदियो भने चाहिँ नयाँ नियममा चाहिँ 3000 वर्षको नजिक आयौँ हामी, 3000 वर्षको नजिक छौँ है। अब बाइबलको प्रमाणहरू हेर्नु होला। त अब हामी कति नजिक छौँ? 2000 वर्ष पुरा भएको छ। अब हामी आएका छौँ 3000 को वर्षको नजिक। तो यो 2000 वर्षमा पनि प्रभु येशू क्रिस्टको आगमन भइहाल्छ कि भनेर धेरै मान्छेहरूले बाटो कुरिरहेका थिए है। धेरै विपत्ति आयो, कोरोना आयो, एडिस आयो, HIV आयो, मलेरिया भन्ने झाडा पखाल हुने बिमारी, अनि टिबी, HIV एड्स, हैजा भन्ने विभिन्न बिमारी आयो, विभिन्न जग्गामा महामारी भयो, काठमाडौँमा भूकम्प आयो, अरू जग्गामा पानीले बाढ पर्यो, सुर्खेतमा बेसै पानी परेर धेरै घरहरू उजाड्यो है, काठमाडौँमा पहिरो पर्यो, बम्बईमा एक जग्गा भत्कियो, अनि केरलामा पुरै पानीले गाउँ नै डुबाइदियो, जग्गा जग्गामा भूकम्प, लडाइँ मारामार, जसै इजरायलको विरोधमा अहिले कुनै देश अनि तालिबान अरू नै जसै अहिले विरोध भएको छ नि, यो सबै हेरेर चाहिँ पहिलाकै व्यक्तिहरूले सोचेको थियो कि येशू क्रिस्टको दोस्रो आगमन भइ नै हाल्नेछ। जसै हामीहरू कोरोनाको दिनमा थियौँ नि, कोरोनाको दिनमा त यस्तो पनि भइदिएको थियो नि कि मान्छेदेखि मान्छे नै डराउँदथे। अरू यो पानी यति इमर्जेन्सी हुँदछ नि, यो पानी नभयो भने चाहिँ मान्छे मरिहाल्दछ है। तर त्यो दिनहरूमा चाहिँ चिसो पानी पिउनको लागि मान्छेले यति तिर्खा राख्दछन् नि, अब यो गर्मीको टाइममा चाहिँ गएर एकै घुट चिसो पानी पिउन पाए पनि म मरिहाले पनि शान्त हुन्छ भन्ने सबैको सपना हुँदछ है। तर त्यो दिनमा चाहिँ पानी पनि पिउन पाइरहेका थिएनन्, पानीमा पनि नुन हालेर पिइरहेका थिए। त्यहीमा पहिला म चिसो पानी कति आदत भएको मान्छे, त्यो दिनले यस्तै हामीलाई डराइदिएको थियो कि यो पानीलाई पकाएर अमालेर यसमा नुन, खुर्सानी, तेल, निम्बु सबै हालेर यसरी गरेर त्यसपछि पिउनु पर्ने दिन आएको थियो। त त्यो दिनहरूलाई देखेर येशू क्रिस्टको आगमन अब भइहाल्यो, आइहाल्यो भनेर चाहिँ 3 वर्ष पहिला नै व्यक्तिहरूले बाटा हेरिरहेका थिए, किनकि पृथ्वी यसो भइसकेको थियो नि, एक पब्लिकहरू रोडमा थिएन, बाटा सडकहरू पुरै शमशान बनिदिएका थिए, कब्रिस्तान बन्द भइसकेका थिए, हस्पिटलमा जाने लैनकै जग्गा थिएन है। त्यति बेला येशूको दोस्रो आगमन भइसक्यो भनेर हेरिरहेका थिए। तर यो तेस्रो दिनभित्रै नै अब येशू क्रिस्टको आगमन हुनेछ निश्चय, जो 3 सालभित्र भन्दाले चाहिँ 7 वर्ष 7000 सालभित्र भनेर चिनिँदछ है। जो अहिले पृथ्वी बनेको कति 6000 वर्ष भएको छ नि, त्यो अब 1 वर्ष बाँकी छ, जो 7000 वर्ष पुरै हुनेछ। 7000 भित्र प्रभु हामीलाई आफूसँग लैजानु हुनेछ। जसरी नै 7 दिनभित्र परमेश्वरले पुरानो नियममा मनुष्य जातिको सृष्टि गरेर चाहिँ विश्राम गर्नुभएको थियो, त्यसरी नै 6 दिनभित्र अहिले परमेश्वरले पृथ्वीलाई बनाइरहेको छ। तर 7 दिनभित्र पुरै उभ्याएर आफूसँग राख्नुहुनेछ। 1 नम्बर 2, तो यो पुरै कति छ? 7 दिन भएको छ। 7000 वर्ष चाहिँ 1000 वर्ष यदि परमेश्वरको नजरमा 1 दिन हो भने
अहिले जो 7000 वर्ष भएको छ 7 दिन भएको छ। पुरानो नियमको 4 दिनलाई छोडिदिउँ भने चाहिँ नयाँ नियममा आयौँ हामी 3 दिनमा। र यो 3 दिनको लागि अगमबारे के भएको छ अब हामी बाइबल पाठमा जानेछौँ है। होसियाको पत्री दोस्रो 6 अध्यायको दोस्रो वचन कसैसँग बाइबल छ भने पाठ गर्नु होला, किनकि म पाठ गर्नेछु, सायद कसैलाई विश्वास नलाग्ला है। ओके, होसियाको पत्री 6 अध्यायको 2 वचन यहाँनिर यसरी लेखेको छ है। होसियाको पत्री 6 अध्यायको 2 मा लेखेको छ यसरी, 2 दिनपछि उहाँले हामीलाई पुनः जीवित पार्नु हुनेछ, तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँको सामान्य जीवित रहनेछौँ। यसको मतलब के हो थाहा छ? 2 दिनपछि उहाँले हामीलाई जीवित पार्नु हुनेछ। 2 दिनपछि उहाँले हामीलाई पुनः जीवित पार्नु हुनेछ, तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँको सामने जीवित रहनेछौँ। यसको मतलब सुन्नु होला कि अहिले यो पृथ्वीको जो 2000 वर्ष चलिरहेको छ नि, यो दिनहरूमा चाहिँ परमेश्वरले मन फिराउको अवसर दिइरहेछ, धेरै बिमारीहरूलाई निको पारिरहेको छ, किनकि परमेश्वर सबैलाई प्रेम गर्दछ, कसैको पनि आत्मा नाश नहोस्, कोही पनि नर्कमा नछिरोस् भनेर चाहिँ प्रभुले यो दिनमा चाहिँ धेरैजनाहरूलाई ब्लेसिङ गरिरहेछ, आशिष दिइरहेको छ र धेरैजनालाई चाहिँ आफ्नो आत्माद्वारा उद्धारमा ल्याइरहेको छ। यो दिनहरूमा चाहिँ परमेश्वरले मानिसहरूलाई पूर्ण जीवित पार्दै हुनुहुन्छ। तर तेस्रो दिनमा जब येशूको दोस्रो आगमन हुनेछ, त्यो दिनको जो अब केही दिन छन्, त्यही दिनमा चाहिँ येशू स्वयं हामी सबैलाई उठाएर खडा गर्नुहुनेछ अनि हामीलाई आफ्नो आम्ने सामने राख्नुहुनेछ अनि हामी स्वयं परमेश्वरलाई देख्नेछौँ। आमीन। त यहाँनिर के लेखेको छ? होसियाको पत्री 6 अध्यायको 2 वचन, 2 दिनपछि उहाँले हामीलाई पुनः जीवित पार्नुहुनेछ, तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँको सामने जीवित रहनेछौँ। मतलब 2 दिनसम्म चाहिँ उहाँले हामीलाई पुनः जीवित पार्नुहुनेछ, तेस्रो दिन हामीलाई खडा गर्नुहुनेछ, उभ्याउनुहुनेछ र उहाँलाई हामी देख्नेछौँ भनेर लेखेको छ है।